श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्रीमद्गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मवेदान्तविदो वदन्ति प्रथम प्रधानं पुरुषं तथान्ये विश्वद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणे नमोस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार। त्रिवेणी नेटवर्क हेरेर बस्नुभएका तमाम दर्शक वृन्दहरूमा हार्दिक अभिवादन गर्दै हामी पुनः हिजो जस्तै आज पनि यस नवरात्रको पावन पर्वको द्वितीय दिवसको विशेष ज्ञानवर्धक जानकारीमूलक प्रस्तुति लिएर यहाँहरूमा आज समुपस्थित भइसकेका छौँ। आदरणीय दर्शकवृन्द, यस त्रिवेणी नेटवर्क च्यानलको माध्यमद्वारा हामी सम्पूर्ण वैदिक सनातनी हामी नेपालीहरूको, गोर्खाली जातिहरूको, नेपाली भाषीहरूको, समस्त भारतवासीहरूको महान चाड बडा दशैंको यो पावन अवसरमा नवरात्रको प्रारम्भ सँगसँगै यो विशेष पर्व सुरु भइसकेको छ। आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिबाट शरद पूर्णिमासम्म 15 दिन पर्यन्त हामी यसलाई महान पर्वको रूपमा मनाउँदै आइरहेका छौँ र यस नवरात्रको पावन घडीमा 9 दिन पर्यन्त हामी शक्तिको आराधना गर्छौँ। ती तिनै शक्ति हुन् जुन शक्तिद्वारा यो जगतको उत्पत्ति, पालन र लय हुने गर्दछ। हिजोको कार्यक्रममा हामीले भगवती माता रानी आल्लादिनी योगमाया सृष्टि शक्तिको उत्पत्ति कसरी भयो यस विषयमा हामीले चर्चा परिचर्चा गरेका थियौँ। उनै भगवान नारायण की, जगत ब्रह्माण्ड नायक नारायण की आल्लादिनी सृष्टिमय शक्तिको रूपमा ब्रह्माजीले उपासना गर्दा भगवान नारायणकै शरीरबाट उत्पन्न भएकी शक्ति रूपी जगत जननी अष्टभुजाधारिणी दुर्गा माताको आराधना हामी यस नवरात्रको पावन पर्वमा गर्ने गर्दछौँ। ती शक्ति कस्ती छिन्? विश्व ब्रह्माण्डलाई पालन गर्नेवाला हुनुहुन्छ। जसरी उत्पत्ति भइसकेर पालन हुन्छ, अन्तिममा लय पनि गराइदिनुहुन्छ। त्यसैले भनिन्छ विश्व ब्रह्माण्डलाई यो तिमी नै धार्दछौ उमे, तिमीबाट जगत सारा दृष्टि हुन्छ सुबानने। अथवा तिमीद्वारा जगत सारा सृष्टि हुन्छ सुबानने। सृष्टि पनि हुन्छ, सम्पूर्ण जगतमाथि दृष्टिगोचर गर्नुहुन्छ, त्यो शक्तिको दृष्टि पनि हुन्छ। र ती आल्लादिनी शक्ति जब मूर्तिमन्त प्रतिष्ठापित हुनुभयो विन्ध्याचल पर्वतमा सबैभन्दा पहिला, किनकि हामीले उत्पन्नको कुरा हिजो सुन्यौं। नन्द गोप गृहे जाता यशोदा गर्भ सम्भवा ततस्थौ नाशयिष्यामि विन्ध्याचल निवासिनी। उनै आल्लादिनी योगमाया शक्ति नै विन्ध्याचल पर्वतमा गएर निवास गर्नुभयो। सबैभन्दा पहिला सर्वप्रथम आकाशमा उडेर गएका बेला अष्टभुजाधारिणी बन्नुभयो। जो चाहिँ सिंहमाथि सवार भएकी यस्तै आल्लादिनी अष्टभुजाधारिणी, जसलाई हामी जगत जननी भनेर हामी पुकारा गर्छौँ, यस्तै माता रानीको उपासना गर्ने पावन पर्व नवरात्रको द्वितीय दिवस आज हामी यहाँबाट कसरी आराधना गर्ने, कस्ती स्वरूप भगवती माता रानीलाई हामीले दोस्रो दिनमा आराधना गर्नुपर्दछ, त्यसैको चर्चा परिचर्चा हामी गर्न लागिरहेका छौँ। आउनुहोस् उनै माता रानीको चरणमा ध्यान लगाउँदै माता रानी विशेष एउटा दिव्य भजनको आनन्द लियौँ। तत्पश्चात हामी आज द्वितीय दिवसबारे चर्चा
परिचर्चा गर्नेछौँ। दुर्गे देऊ भक्ति मलाई। भर्खरै हामीले भजनद्वारा आनन्द प्राप्त गर्यौँ उनै आह्लादिनी शक्तिको। द्वितीय दिवसको आराधना गर्दा पनि प्रातःकालमा ब्रह्म मुहुर्तमा नै उठेर जो आराधना गर्नेवाला व्यक्ति भक्त हुनुहुन्छ उहाँले स्नादादि कर्म गर्नुपर्दछ। उदाउँदै गरेका सूर्यलाई सूर्यार्घ आदि आफ्नो नित्य कर्मबाट निवृत्त भइसकेपछि अघिल्लो दिन स्थापना गरेका सम्पूर्ण ती जुन घरमा मण्डप निर्धारण गरेका हुन्छौँ, माताको विग्रहलाई प्रतिष्ठापन गरेका हुन्छौँ अनि ईशान कोणमा स्थापना गरिएको जुन घट छ, कलश छ, ती सम्पूर्ण स्थापित देवताहरूलाई आवरण पूजाको रूपमा विधिवत पूजा गर्नुपर्दछ। अनि विधिवत पूजा गरिसकेपछि सबैभन्दा पहिला आचमन गर्नुपर्छ, पञ्चगव्य प्राशन गर्नुपर्दछ। तेलानी पात्रको निर्माण गरेर त्यो बस्ने आसन लगायत सम्पूर्ण त्यो मण्डपलाई पवित्र बनाइसकेपछि मङ्गल आचरण गर्नुपर्छ। मङ्गल आचरण नगरिकन कुनै पनि शुभ कर्म गर्न थाल्नु पाइँदैन। दीप प्रज्वलन गर्नुपर्दछ, गणेशजीको स्तुति गर्नुपर्दछ अनि दीपक, कलश, गणेश आदिको पूजन गरिसकेपछि सृष्टिमयी उनै माताको कृपाद्वारा उत्पन्न भएका अन्न रूपी जौलाई जुन छरेर हामीले जमराको लागि जुन निर्माण गरेको जुन स्थल हुन्छ त्यहाँ जलद्वारा सेचन गर्नुपर्छ ताकि त्यो जौ रूपी अन्नलाई अङ्कुरित भएर आउन सजिलो होस्। स्थापन गरिएका सम्पूर्ण 33 कोटी देवता, सूर्यादि नवग्रह मण्डल आदि सम्पूर्ण वेदीहरूमा षोडश मातृका आदि पूजा गरिसकेपछि अब दोस्रो दिन ब्रह्मचारिणी स्वरूपा भगवती माता रानीको हामीले विधिवत पूजा अर्चना गर्नुपर्दछ। दोस्रो दिन ब्रह्मचारिणी माताको पूजा किन? जसरी पहिलो दिन शैलपुत्रीको गरियो। शैलपुत्री भनेको शैलजा हुन्, पर्वतबाट उत्पन्न भएकी हुनाले उनको नाम पार्वती पनि रहन गयो। जसरी पर्वतमा हिमपात भएर जुन पर्वतको त्यो चमचमाउँदो रौप्य समान देदीप्यमान स्वरूप हुन्छ, जबसम्म माताको भक्ति गर्नेवाला व्यक्तिको हृदय पर्वत समान तेजिलो र श्वेत वर्णको जसरी चम्किरहेको हुन्छ, त्यस्तै प्रकारको सफा हृदय नभइकन माताको आराधना गर्न सकिँदैन। मनभित्र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी यस्ता विकारयुक्त भएको व्यक्तिले यदि विकारयुक्त शरीरद्वारा कुनै साधना गर्छ भने त्यो साधना पूर्ण हुँदैन। त्यसैले पहिलो दिन शैलपुत्री मातालाई जसरी स्वच्छ हृदय लिएर हामीले आराधना गरेका हुन्छौँ, शैलपुत्री माताको कृपाले विशुद्ध शुद्ध भएर एकाग्र भएको त्यो हृदयलाई दोस्रो दिन हामीले ब्रह्मचारिणी स्वरूपिणी यस्ती माताको ध्यान गर्नुपर्दछ। किन दोस्रो दिन ब्रह्मचारिणीको ध्यान गर्नु भनेको? त्यो ब्रह्मचारिणी स्वरूपा माताको ध्यान गरियो भने चाहिँ प्रत्येक जीवात्मा मनुष्यहरूलाई चाहिँ संयम प्राप्त हुन्छ, तप प्राप्त हुन्छ, सांसारिक आसक्तलाई हटाएर वैराग्यता प्राप्त हुन्छ र सम्पूर्ण जगतमाथि विजय प्राप्ति हुन्छ। त्यसैले विजय प्राप्तिदायिका ब्रह्मचारिणीले एउटा आचरण व्यवहार सिकाउनुहुन्छ। त्यसैले व्यक्ति जब जन्मेर आउँछ, जन्मेपछि सबैभन्दा पहिला संस्कार र आचरण सिक्दछ। त्यसैले आचरण सिकाउने वाला प्रतिस्वरूप अथवा त्यो दिव्य स्वरूप अथवा साधना सिकाउने वाला दिव्य स्वरूप भनेको माताको ब्रह्मचारिणी स्वरूपलाई मानिएको छ। त्यसैले ती ब्रह्मचारिणी भगवती माताको स्वरूपलाई हृदयमा ध्यान गर्नुपर्दछ। त्यसो भए ती ब्रह्मचारिणी माताको स्वरूप चाहिँ कस्तो छ त? दधाना कर पद्माभ्याम अक्षमाला कमण्डलु देवे प्रसीदतु मयि ब्रह्मचारिण्यमुत्तमा भनेर भनिएको छ। जुन माता रानीले आफ्नो हस्तकमलमा अक्षमाला धारण गर्नुभएको छ अनि श्वेत अलङ्कारले विभूषित भएकी ब्रह्मचारिणी स्वरूपिणी देवी प्रसन्न मुद्रामा उभिनु भएको छ, जसको ध्यान गर्नाले प्रत्येक मनुष्य जीवात्माले मनोवाञ्छित फल प्राप्त गर्दछन्।
यस्ती भगवती दिव्य स्वरूपिणी श्वेत अलङ्कारद्वारा युक्त भएकी ब्रह्मचारिणी स्वरूपिणी भगवती माताको ध्यान गरेर आह्वान गर्नुपर्दछ। अम्बे अम्बिकें बालिके नमानयति कश्चन ससत्यस्वकः सुभद्रिकां कां पीलवासिनीम् आदि यस्ता वैदिक मन्त्रहरूद्वारा आह्वान गर्ने, आसन राख्ने, विधिवत पञ्चोपचार अनि पञ्चामृत आदिद्वारा स्नान आदि गरेर मातालाई अनेक प्रकारका श्रृङ्गारहरूद्वारा अलङ्कृत गर्ने। ब्रह्मचारिणी स्वरूपिणी जो चाहिँ श्वेत स्वरूपमा स्थित भएकी हुनाले श्वेत वस्तुहरू विशेष प्रिय हुन्छन्, त्यसैले अलङ्कार आभूषण पनि त्यस्तै प्रकारको चढाउनु पर्दछ। धूप नैवेद्य आदिद्वारा अलङ्कृत गरिसकेपछि अन्तिममा माता रानीको त्यो विग्रहलाई त्यो अथवा चित्रपटलाई प्रदक्षिणा गर्नुपर्दछ। 5 वटा बातीमा घिउ कपुर राखेर घृतवर्ती समायुक्तम बन्निनाम योजितम मया आदि मन्त्रहरूद्वारा अलङ्कृत गरेर निराजन गर्नुपर्दछ। अनि त्यति गरिसकेपछि माता रानीको स्वरूपको ध्यान गर्नुपर्दछ। विधिवत दोस्रो दिन पनि त्यसै गरी अक्ष पुस्तिका, दुर्गा सप्तशती पुस्तक एवं अक्षमालाको पूजा गरेर नवार्ण मन्त्र विधिद्वारा सुललित कण्ठ स्पष्ट उच्चारण हुने गरी सुमधुर स्वरमा आद्योपान्त चण्डी जाप पारायण गरेर अन्तिममा आरतीद्वारा अलङ्कृत गर्नुपर्दछ। यस्ता प्रकारले दोस्रो दिन पनि त्यस्तै ब्रह्मचारिणी भगवती स्वरूपा माता रानीको हामी पवित्र भएर सात्विक आहार गरेर अथवा निराहार रहेर अथवा आफ्नो शरीरलाई जस्तो सहज हुन्छ, शरीर हो, शरीर चलाउनलाई केही हल्का फलाहार स्वाल्पाहार गरेर हामीले व्रत बस्न सक्छौँ। यस्तै स्वरूपा माता रानीको यदि हामीले ध्यान गरेको खण्डमा प्रत्येक जीवात्मा मनुष्यभित्र संयमता प्राप्ति हुन्छ, तप साधना गर्ने शक्ति प्राप्त हुन्छ। यो संसार अज्ञान हो, यसमा चाहिँ रुमल्लिनुपर्छ, एक दिन जन्मेकाले मरेर जानै पर्छ। त्यसैले संसारप्रति भएको आसक्त मनमा वैराग्य प्राप्ति हुन्छ र सम्पूर्ण आफ्ना इन्द्रियहरूमा विजय प्राप्ति नभइकन अथवा शरीरमाथि विजय प्राप्त नगरिकन साधना नहुने हुनाले नवरात्रको यो पावन अवसरको दोस्रो दिनमा ब्रह्मचारिणी स्वरूप माताको ध्यान गरिएको हो। आउनुहोस् भक्तवृन्द, हामी यस नवरात्रको पावन घडीमा द्वितीय दिवस विशेष ब्रह्मचारिणी स्वरूपा माताको पूजा आराधनाको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। उनै माताको चरणमा ध्यान गर्दै पुनः आउनुहोस् एउटा भजनको दिव्य आनन्द लियौँ। तत्पश्चात फेरि हामी माताको प्रादुर्भाव कसरी भयो यसको बारेमा चर्चा गर्नेछौँ। दधाना कर पद्माभ्या। श्रद्धेय दर्शकवृन्द, भर्खरै हामीले भजनको आनन्द त लिनै हाल्यौँ। ब्रह्मचारिणी माताको प्रादुर्भाव चाहिँ कसरी भयो त? श्री आह्लादिनी सृष्टि भनेर मान्ने जुन हामी आमा भनेर जसलाई सम्बोधन गर्छौँ, हामी सन्तान भएका हुनाले उहाँलाई सारा जगतले आमा भनेर पुकारा गर्छन्। पूर्व जन्ममा जतिखेर चाहिँ हिमालयकी पुत्री भएर जन्म लिएर आएका बेलामा आफ्ना पिता हिमालय पर्वतराजले जब भगवती पार्वती महारानीको विवाह भगवान नारायण विष्णुसँग गरिदिने जब प्रण गर्नुहुन्छ, वचन दिनुहुन्छ, त्यही बेलामा भक्त शिरोमणि भगवानका परम सेवक भक्त नारदजी आएर पार्वतीलाई भन्नुहुन्छ, देवी तपाईँ पूर्व जन्ममा सती हुनुहुन्थ्यो। दक्ष प्रजापतिले तपाईँलाई अपमान गरेका कारण आफ्नो शरीरलाई अग्निमा जलाएर आफ्नो शरीरलाई तपाईँले भोलेनाथको चरणमा विलीन गराइदिनु भएको थियो। अहिले पुनः तपाईँले पर्वतराजकी पुत्री बनेर आएर पुनः भोलेनाथलाई नै प्राप्त गरौँ भनेर जुन यो साधना गर्न आँट्दै हुनुहुन्छ नि, यो साधना त्यति सजिलो छैन। तपाईले एउटा ब्रह्मचर्य स्वरूपलाई नै धारण गर्नुपर्दछ। त्यसपछि तपाईले पञ्चाक्षर मन्त्रद्वारा भोलेनाथको आराधना गर्नुहोस् भनेर नारदजीको उपदेश पाएर उनै पार्वती महारानीले तपस्विनीको जस्तो हातमा कमण्डलु अक्षमाला धारण गरेर श्वेत वस्त्र एउटा सन्यासिनीको रूप धारण गरेर अनन्तकालसम्म भोलेनाथको लाई प्रसन्न गराउनका निम्ति आराधना गर्नका निम्ति
धारण गरिएको वास्तविक त्यो स्वरूप नै ब्रह्मचारिणी स्वरूप भनिएको छ, जसमा ब्रह्मचारिणी अर्थात् सन्यासिनी अथवा तपस्चारिणी पनि भनेर नाम राखिएको छ। र त्यो समयमा त्यो कठोर साधना र तपले नै पुनः भोलेनाथलाई चाहिँ पति रूपमा प्राप्त गर्नुभएका हुनाले जसले संयमता चाहन्छ, परमात्माको भक्ति, माताको भक्ति गर्न जसले चाहिँ आफ्नो इन्द्रियहरूमाथि विजय प्राप्त गर्न चाहन्छ भने ब्रह्मचारिणी स्वरूपिणी माताको हामीले विधिवत ध्यान गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। त्यसैले सम्पूर्ण यो चलायमान इन्द्रियद्वारा चाहिँ व्यतीत भएको शरीरलाई संयमता अपनाउनका निम्ति ब्रह्मचारिणी माताले तप साधना गर्ने वास्तविक रहस्य बताउनु भएका हुनाले नै नवरात्रको पावन पर्वमा द्वितीय दिवसमा हामी ब्रह्मचारिणी माताको ध्यान गर्ने गर्दछौँ। यो शरद ऋतुको आगमन सँगसँगै र शरद ऋतुमा आएको हिलोलाई सुकाउने यो घामका किरणहरूले हरियाली र सुन्दर उज्जवल बनाएको यो शरद ऋतुको आगमन सँगसँगै यस नवरात्रको पावन पर्व विक्रम सम्वत 2078 तदनुसार सन् 2021 सुरु भइसकेको छ। हिजो अक्टोबर 7 तारिकबाट घटस्थापना आरम्भ भएर आज अक्टोबर 8 तारिक द्वितीय दिवसको यो नवरात्रको जुन पावन व्रत पर्वमा हामीले ब्रह्मचारिणी माताको स्वरूपको उत्पत्ति र पूजाविधि लगायत पाठ पारायणको माध्यमद्वारा पक्कै पनि केही न केही जानकारी लियौँ भन्ने विश्वासका साथ सम्पूर्ण त्रिवेणी नेटवर्क हेरेर बस्नुभएका दर्शकवृन्दहरूमाथि हार्दिक आभार प्रकट गर्दै हामी त्रिवेणी नेटवर्कको माध्यमद्वारा यहाँहरूलाई केही ज्ञान होस्, पूजा गर्ने विधि थाहा होस्, तपस्या, साधना, उपासना, मर्यादा, चिन्तन आदिका कुन तरिकाले गर्नुपर्छ, इन्द्रियहरूलाई कसरी संयम राख्नु पर्दछ भन्ने ज्ञान होस् भन्ने कारणले नै यस क्षेत्रीय च्यानल त्रिवेणी नेटको माध्यमद्वारा यहाँहरूमा आज हामी उपस्थित भएका हौँ र यहाँहरूले पक्कै केही न केही ज्ञान प्राप्त गर्नु नै भयो भन्ने विश्वासका साथ यस त्रिवेणी च्यानललाई हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु हुने हामी अनुरोध गर्दै आजको यो दोस्रो दिनको पावन यो प्रसङ्गबाट बिदा हुन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।